सम्मानित संवैधानिक इजलासको आजको फैसला ऐतिहासिक छ। नेपाली कांग्रेस पार्टी यसलाई स्वागत गर्दछ। यो फैसलाले एकसाथ महत्त्वपूर्ण तीनवटा सन्देश दिएको छ। एउटा सन्देश, यदि कार्यपालिकाले संविधान कानून भन्दा बाहिर गएर कार्य गर्दछ भने हामीले संविधानमै व्यवस्था गरेको जे प्रबन्ध हो त्यो बमोजिम संविधानको रक्षा गर्ने सवालमा संविधानले दिएको अधिकार बमोजिम संविधानको सही व्याख्या गर्ने सवालमा हाम्रो न्यायालयले त्यो कर्म गर्न सक्दछ भन्ने कुराको सन्देश दिएको छ। र संवैधानिक इजलासले वास्तवमै सम्मानित संवैधानिक इजलास आजको फैसलाबाट साँचो अर्थमा संवैधानिक साँचो अर्थमा सम्मानित चाहिँ पुष्टि भएको छ। अर्को सन्देश यसले राजनीतिक रूपमा पनि दिएको छ। संविधानका धारा उपधाराहरूको एउटा विषय छ। राजनीतिक रूपमा दिएको सन्देश के हो भने विकल्पहरू छँदा छँदै हामीले त्यो बेला निर्माण गर्दा 47 सालको संविधानभन्दा फरक रूपमा चाहिँ जुन 76.5 को व्यवस्थापन गरेका थियौँ त्यो प्रयोग गरेर आफ्नो विवेक प्रयोग गरेर सांसदहरूले संसदको 5 वर्ष स्थिरताका लागि गर्न सक्ने निर्णयमा व्हिप पनि लाग्दैन र त्यो निर्णय गरिरहँदै गर्दा दलको निर्णय पनि जरुरी पर्दैन र त्यो निर्णय गरिराखेर संसदलाई जोगाउने राजनीतिक जे अधिकार संसदलाई सांसदलाई दिएको त्यसको सुरक्षा र त्यसको सम्मान पनि गरेको छ। सँगैमा यो फैसलाको अन्तर्निहित आत्माको व्याख्या गर्नुपर्दा अब नेपालको संविधान सभाले निर्माण गरेको संविधानभित्रबाट कुनै पनि अधिनायकको जन्म यसबाट अधिनायकवादतर्फ लिएर जान्छु भन्ने दुस्वप्न आजका प्रधानमन्त्री मात्र होइन भविष्यका कसैले पनि गर्नुहुन्न। त्यसकारण यो संविधानभित्रबाट लोकतान्त्रिक प्रक्रियाको लागि सुरक्षित गरिएको बाटो र त्यो बाटोबाट नेपाल र नेपाली जनताको हितको यात्रालाई विधिभित्रै लिएर जानुपर्छ भन्ने कुरालाई पनि स्थापित गरेको छ। नेपाली काङ्ग्रेस पार्टीको लागि आज भएको फैसला पछाडि दिइएको परमादेश, 2 दिनभित्रमा प्रधानमन्त्री बनाउने व्यवस्था, 7 दिनभित्रमा संसदलाई स्थापित गर्ने व्यवस्था, यसले नेपाली काङ्ग्रेस पार्टीको लागि सरकार निर्माण गर्ने अवसर मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताका रूपमा मैले सार्वजनिक रूपमा भन्दै गर्दा पनि मेरो व्यक्तिगत पनि र देशभरिका साथीहरूको कुरा पनि राख्दै गर्दा पनि मेरो पार्टी सभापतिजीलाई नै भन्दै गर्दाखेरि पनि यो केवल सरकार बनाउने अवसर होइन है, यो इतिहास निर्माण गर्ने सरकार निर्माण गर्ने होइन इतिहास निर्माण गर्ने अवसर हो। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टी एउटा जेठो दल एउटा पाको दल एउटा जिम्मेवार दल बडा संयमताका साथ अहिलेको फैसलालाई सम्मान गर्दै श्रद्धापूर्वक यसलाई कार्यान्वयनतर्फ जाँदै गर्दा संयमतापूर्वक सबैलाई समन्वय गरेर जाने दृढता पनि राख्दछ। संविधान ठिक ठाउँ आएपछि यो संविधानको सफलताका लागि चाहे अब बन्ने सरकार होस् या कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको जाँदै गरेको सरकार होस् या भिन्न भिन्न राजनीतिक दलहरू जो हामी 5 दलको एउटा अठोट र अभियान थियौँ यो सबैलाई सँगसँगै लिएर जाँदै गर्दा मिडियाकर्मीहरू नागरिक आन्दोलनका अगुवाहरू पार्टीका शुभेच्छुक भातृ सङ्घ सङ्गठनहरूका आन्दोलनहरू स्वदेशदेखि बाहेक विदेशबाट राखिएका भावनाहरू संविधान ठिक ठाउँमा फर्किनुपर्छ भनेर लेख्नुहुने बोल्नुहुनेहरू सबैप्रति नेपाली काङ्ग्रेस पार्टी सम्मान व्यक्त गर्दछ श्रद्धा व्यक्त गर्दछ र यो नेपाली जनताको ऐतिहासिक जितको रूपमा नेपालको लोकतन्त्रको जितको रूपमा नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभावकको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न किन्छ ढिलाइ गर्नुहुने छैन नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आग्रह पनि म गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।